हिल युनिभर्सिटी लगायत अन्य विभिन्न सरकारी नोकरीमा स्थानीयहरूलाई मौका दिनुपर्ने तारा सुन्दासको माग रहेको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. हिल युनिभर्सिटी लगायत अन्य विभिन्न सरकारी नोकरीमा स्थानीयहरूलाई मौका दिनुपर्ने तारा सुन्दासको माग रहेको छ। कालिम्पोङ जिल्लाको निम्ति मेडिकल युनिभर्सिटी राज्य सरकारले घोषणा गरे तापनि त्यसको निम्ति पहाडको सत्तारूढ दलले पहल नगरिरहेको तारा सुन्दासले आरोप लगाएका छन्। र हामी के भन्दैछौँ भने यस्तो परिस्थितिमा पश्चिम बङ्गालको मुख्यमन्त्रीले अलिपुरद्वार र कालिम्पोङ जिल्लाको निम्ति मेडिकल कलेज दिने घोषणा गर्नुभयो र यो कुराको पुष्टि चाहिँ मेडिकल काउन्सिलका चेयरम्यान सुदीप्त रायले गर्नुभयो। उहाँले भन्नुभयो अलिपुरद्वारमा मेडिकल कलेज हुन्छ अनि कालिम्पोङमा मेडिकल कलेज हुन्छ र यो मेडिकल कलेजको निम्ति के चाहिन्छ, के गर्नुपर्छ त्यो बारेमा उनीहरू यही 3 महिनाभित्रमा यसको काममा ल्याउने कोसिस गर्दैछौँ भनेर अवगत गर्नुभयो। उहाँसित मेडिकलका सेक्रेटरी कस्तुभ नायक पनि हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो यो चाहिँ मुख्यमन्त्रीको चाहना हो कि पहाडमा एउटा मेडिकल कलेज होस् र त्यसले गर्दा कालिम्पोङलाई चाहिँ मेडिकल कलेजको निम्ति छानेको छ। अब कुरा के आयो भनेदेखिलाई अब यसै सन्दर्भमा अझै मेडिकल काउन्सिलका मिस्टर सुशान्त रे जो चाहिँ भाइस चेयरम्यान हुन्छ उहाँले त यहाँसम्म पनि भने कि यसको टेन्डर गरेर यसको लागि हामी बाहिरबाट चिजहरू ल्याउँ मगाउँछौँ। अहिले चाहिँ गुजरातको जुन चाहिँ छ गुजरातको मेडिकल कलेजसँग मिलेर हामी काम गर्छौँ धरी भने तर हामी चाहिँ अब पश्चिम बङ्गालको मुख्यमन्त्रीले मेडिकल कलेज दिन्छु भने हामीलाई चिसो र तातो चिसो र टर्रो होइन कसैलाई केही मतलबै छैन। बरुभन्दा 15 अगस्त मनाउनुपर्छ भनेर धर दाम लाएर सबलाई बोलाएर मिटिङ गरेर ठुल्ठुलो अनुहार जत्रो ब्याज लाएर अगाडि बस्नु मेडिकल कलेज बनाउँछु भने मुख्यमन्त्रीले हो अब यसको लागि पनि गरौँ न। यो 15 अगस्त मनाउने 26 जनवरी मनाउने त लाख लाख तलब खाएर हरियो बत्ती रातो बत्तीमा हिँड्नेहरूको जिम्मेवारी हो नि। जति बेलासम्म हामी थियौँ हामीले कहिले मौका दिनु यो त एसडिओले बोला डिएमले मिटिङ बोला सबले उनीहरूले इनिसिएट लिनुपर्ने यहाँ त अब गर्नुपर्ने अब डिएमले थोरै यहाँ मेडिकल कलेज हुनुपर्छ यहाँनिर यो जग्गा हेर्नुपर्छ भन्छ उसलाई लुत्दैन कनै अब एक दिन बादमा बदली हुँदै जान्छ। वस्तु त हामीलाई छ नि हो हाम्रो छोराछोरी यहाँ छ हाम्रो भावी सन्तान यहाँ छ हामी देश फर्केर जाने ठाउँ छैन अन्त यहाँको लागि मेडिकल कलेज हाम्रो मान्छे दबाई पानी नपाएर स्वास्थ्यको सामूहिक सेवा नपाएर हाम्रो मान्छे मर्दैछ यसको लागि यहाँको नौजवान साथीहरू राजनीतिक पार्टीहरू जो सत्तामा छ उनीहरू पनि यो कुरालाई उहाँ त पश्चिम बङ्गाल सरकारसँग काँधमा काँध मिलाएर काम गर्दै हुनुहुन्छ यसले गर्दा यो मेडिकल कलेज हुन्छ भने कहाँ हुन्छ कसरी गर्ने कुन ठाउँमा गर्ने कुन जमिन कहाँ छ यो हेर्ने काम लाग्नुपर्ने। यद्यपि अलिपुरद्वार त लाग्यो हो 6 प्लट छानेर दिएको छ कुन चाहिँ प्लटमा राम्रो हुन्छ भनेर र मेडिकल काउन्सिलका मान्छे आएर जमिन हेर्छ तपाईँ र हाम्रो चाहिँ कहिले फेरि एकाको खुट्टा तान अर्कोले अर्को नराम्रो भन यो लठुवा हो भन यसले इङ्ग्लिसमा गाली गर यही त रहेछ खै त हामी त कस्तो खालको राजनीति गर्दैछौँ छक्कै परिसकेँ म यो देखेर अन्त यसले गर्दा जनसाधारण आह्वान गर्छु तपाईँहरूले दया गरेर यो विषयवस्तुमा ध्यान दिनुहोस् तपाईँहरूको नेतृत्वमा यो एनजिओहरू दुनियाँ छ त यहाँनिर दुनियाँ एनजिओ छ तपाईँहरू अघि सर्नुहोस् न तपाईँहरूले यो ममता ब्यानर्जीले पहाडलाई माया गरेर मेडिकल कलेज दिन्छु भनेपछि कहाँ हुन्छ कसरी हुन्छ डिस्टिनेसन के हो बाटो कति जमिन कहाँ खाली छ त्यो हेरेर गर्नु नत्र फेरि जमिनको झगडा हुन्छ है फेरि मै हुँ भन्नेले जमिन कब्जा गर्छ बिचरा सानसानो मान्छेको जमिन फेरि सरकार लान्छ यसले गर्दा जनसभा आह्वान गरे अनि साथै अहिले हामीले भन्नुपर्दा
सबभन्दा ठुलो पहाडमा हामीलाई खाँचो भएको चाहिँ स्वास्थ्य र शिक्षा। शिक्षाको हालत जुन दरदर छ हाम्रो यहाँनिर, नर्सिङमा हाम्रो नानीले एडमिसन पाउँदैन, पोलिटेक्निकमा हाम्रो नानीले एडमिसन पाउँदैन, इन्जिनियरिङहरू त कुरै छोडिदिउँ, टाढै हो कुरा। र यसले गर्दा हामीले फोकस गर्नुपर्ने हेल्थ र एजुकेसन हो, र एजुकेसनको कुरा आउने बित्तिकै हामीले यो भन्नै पर्छ, जुन चाहिँ पहाडमा दार्जिलिङ हिल युनिभर्सिटी बनिएको थियो 2016 फाउन्डेसन लेट डाउन गरेको, र फाउन्डेसन राखेर आजसम्म त्यो चरितार्थ हुन सकेन, किनभने शिक्षाविदहरू अगाडि सर्दैन, स्कुल कलेज नपढेको बाठो भयो भने उल्टा पाल्टा हुन्छ, कमरा बनाऊ, होस्टेल बनाऊ, टिचर्स रुम बनाऊ भन्दाखेरि बोर्ड बनाऊ भन्छ, वाल लगाऊ भन्छ, जहाँबाट नाफा बेसी हुन्छ। यसले गर्दा शिक्षाविदहरूलाई म आह्वान गर्छु, यो हिल युनिभर्सिटी जुन चाहिँ भएको छ, यो हिल युनिभर्सिटीलाई अविलम्ब सुरु गर्नुपर्छ। र अहिले गभर्मेन्टले सुप्रिम कोर्ट गयो गभर्नरको विरोधमा, गभर्नरले उल्टापाल्टा गर्छ, गभर्नरले इन्टरभिन गर्दैछ भनेर सुप्रिम कोर्ट गयो, र सुप्रिम कोर्टबाट अस्ति 6 तारिकको दिन आदेश आयो, नयाँ प्रकारले अब सर्च कमिटी बनिन्छ। नयाँ सर्च कमिटी बनिएपछि त्यसमा चाहिँ त्यो सर्च कमिटीमा को चेयरमेन चाहिँ जस्टिस हाइकोर्टका रिटायर जस्टिस जो हुनुहुन्छ उहाँले जिम्मा लिनुभयो, उहाँलाई युयु ललित उहाँ चाहिँ चिफ जस्टिस हाई सुप्रिम कोर्टको जस्टिस हुनुहुन्थ्यो, उहाँको चेयरम्यानसिपमा अहिले कमिटी बन्यो। उहाँ हुनुहुन्छ उदय उमेश ललित, उहाँले भनिसकेको छ कि अब उता उनीहरूले एउटा भिसी 39 युनिभर्सिटीको भिसी नियुक्ति गर्दैछ, त्यसमा दार्जिलिङ युनिभर्सिटी पनि छ, त्यसले गर्दा त्यो ठाउँमा अब चाहिँ उता 3-5 मान्छेको नाम पठाउँछु भनेर कुरा गरेको छ, र यो 3-5 नाम जति बेला आउँछ त्यति बेला फेरि अस्तिको गीत जस्तो होला है, आफ्नो छोरीलाई लाउनु, आफ्नो छोरालाई लाउनुको लागि ग्रुपिङ गरेर चिफ मिनिस्टरकोमा गएर, होइन यसलाई ल एकदम यो त लन्डनमा पढ्छ, अमेरिकामा पढ्छ भनेर ल्यायो, हाम्रो मान्छेलाई दिएन। तर आज सुप्रिम कोर्टले भनिदियो अब चाहिँ त्यो आफ्नो मान्छेलाई चेप्ने कुरा आएन, 10 जसले हेड प्रिन्सिपल भएको छ, जसले युनिभर्सिटीमा काम गरेको छ उसले पाउँछ, र अब ढुक्कै भएको छु। तर फेरि के भने हाम्रोहरू पनि त अगाडि आउनु पर्यो, हाम्रो मान्छे पनि त अघि जानु पर्यो, र अहिले हामी भन्दैछौँ हामी समक्ष ज्ञानी गुणी पढित हाम्रो नेपाली संसारका गहनाहरू कविता लामा, ज्योति प्रकाश राई, सञ्जय बान्तवा, आरबी भुजेल, शान्ति रानी छेत्री, उहाँहरू छ, यसमध्ये कसैलाई देऊ? पहिला त आरपी ढकाललाई गोली खेल्यो, यहाँ धेरै मान्छेहरूले उसलाई उसको नाम आउने बित्तिकै यत्रो यत्रो गुच्छा लगेर फुलको गुच्छा लिएर गयो भरे उसलाई नआउँदा अहिले मुख खोल्दैन, हामी त त्यति बेला पनि भन्दैथ्यौँ यहाँको हुनुपर्छ। जसले सिङ्की बुझ्दैन, गुन्द्रुक बुझ्दैन, किनामा बुझ्दैन, सोलर बुझ्दैन, ढेँडो बुझ्दैन, त्यस्तोलाई ल्यायो भने चाहिँ के गर्नु? इडली खानु, डोसा खानु, हामी त्यो हाम्रो खाद्य पदार्थै होइन। र हामी फेरि बार बार भन्दैछु हाम्रो मान्छेले पाओस्, सिपिएम पार्टी डङ्काको चोटमा भन्दैछ, यहाँ स्थानीय मानिसले पाउनुपर्छ, हामीले यहाँ मात्रै भनेको होइन, हामीले मात्रै भनेको होइन, तपाईँले अहिले पनि हेर्नुभयो भने आसाममा नेउको अनि 23 लास्ट डेट छ एप्लिकेसन गर्ने, 23 लास्ट डेट छ, अहिले सुरु भएको छ, तपाईँहरूले वेबसाइट गएर एप्लाई गर्नुहोस्, हाम्रो आफन्तहरू आफ्नो नेपाली संसारको गहनाहरूले यो ठाउँमा जग्गा पाउनुपर्छ, यो छ सिपिएम पार्टीको माग। अनि अन्तमा एउटा, अस्ति 2 अगस्तको दिन पश्चिम बङ्गालको पार्लियामेन्ट्री कमिटीका मन्त्री, संसदीय मन्त्री जसलाई भन्छ उहाँ शोभनदेव चट्टोपाध्यायले उहाँको कमराबाट एउटा प्रेस रिलिज गर्नुभयो, उहाँले भन्नुभयो छिट्टै अब पहाडमा
स्किल नलेज युनिभर्सिटी, स्किल नलेज युनिभर्सिटी यो चाहिँ कसले गर्छ? टर्नो इन्डिया भन्ने प्राइभेट कम्पनी छ, उनीहरूले गर्छ। यो एउटा युनिभर्सिटी बनाउँदैछ, यो युनिभर्सिटीमा उनीहरूले भन्दैछ के अरे जम्मै जति जे जे कुराहरू हुन्छ यहाँनिर जुन जुन प्रकारको गर्नुपर्ने डिजाइनिङदेखि लिएर स्किल जति डेभलपमेन्ट गर्नुपर्छ हामी त्यो गर्छौँ। त्यसको लागि पश्चिम बङ्गाल सरकारका संसदीय मन्त्री सोमेन देवले भन्नुभयो 10 acres 43 decimals जमिन चाहिँ सुकुनामा दिएको छ। सुकुनामा उनीहरूले काम सुरु गर्छ। अब त्यो काम सुरु गरेपछि त्यहाँनिर यो पास पनि 5 August हुन्छ, 5 August लास्ट दिन थियो एसेम्ब्लीको। त्यति बेला हाम्रो एमएलए एमपी को छ जाति भएको मन्त्रीहरू जो हाम्रो जातिको लागि कठाक्कै भएको छ उहाँहरूले कुरा बुझे कि बुझेन? र यो सुकुनामा 10 acres 43 decimals जमिन चाहिँ टेक्नो इन्डियालाई दिएर त्यहाँनिर जुन प्रकारको प्राइभेट युनिभर्सिटी बनाउने जुन कोसिस गर्दैछ त्यसमा हाम्रो भनाइ छ। अस्तितिर ठुल्ठुलो लागेको थियो नि पेपरतिर हेर्दा हुन्छ नि, पञ्चायतलाई पञ्चायत समितिलाई नसोधी जमिन लानु पाउँदैन, जिटिएलाई नसोधी जमिन छुनु पाउँदैन। अन्त कहाँ चाहिँ यो जुन चाहिँ सुकुना चाहिँ कहाँको जमिन हो? सुकुनामा 10 acres 43 decimals जमिन टेक्नो इन्डियालाई दिएर त्यहाँनिर स्किल नलेज युनिभर्सिटी बनाउने जुन काम गर्दैछ त्यसको लागि राम्रो हो। तर अब हाम्रो कुरा चाहिँ के भनेदेखिलाई एकापट्टि भन्छ जिटिएलाई नसोधी हुँदैन भन्ने, तर अस्ति 5 तारिकको दिन उनीहरूले एसेम्ब्लीमा बिल ल्यायो पास गर्यो अब यो हुन्छ भने। त्यति बेला चाहिँ जति तपाईँहरूलाई याद थियो भने किन चाहिँ यो चाहिँ तपाईँहरूले अब्जेक्सन गर्ने, यो त हामीलाई सोधेनौ त कि बा सोध्यो कि थाहा छैन, सोधेर बा उनीहरूले नै नो अब्जेक्सन दियो कि लु तिमीहरूले यहाँ बनाऊ भनेर त्यो थाहा छैन। र पनि हामी चाहन्छौँ जति जे बन्छ बन्दैन हामीलाई भन्नु केही छैन, तर यहाँको स्थानीयले नोकरी पाउनु पर्यो, स्थानीयहरूको लागि के कस्तो सोचेको छ त्यो कुरा गर्नु पर्यो, हामी त्यही भन्दैछौँ। र यसले गर्दा किनभने हामी यो पनि भनेर जाँदैछौँ, जबसम्म तपाईँ र हामी जाग्दौँ न, जबसम्म हामी कुरा बोल्दौँ न, तबसम्म चाहिँ कुनै पनि सरकारले होस् चाहे आमाले त आफ्नो कागको दुध कागको नानीलाई रुएन भने दुध खुवाउँदैन भनेदेखिलाई हामीले चाहिँ पश्चिम बङ्गाल सरकारलाई केन्द्र सरकारलाई भन्नुपर्दा हामी सजग भएर आन्दोलन गरेको हुनुपर्छ भन्ने कुरा गर्छु। किनभनेदेखिलाई तपाईँलाई थाहा छ मैले अस्तिको दिन पनि भनेको थिएँ, यस्तो खालको अहिले अवस्था आयो पाहाडमा हाम्रो छोराछोरीले काम पाउनै छोड्यो, पाउँदैन काम कसैलाई पनि। अब अस्ति मैले भन्दै थिएँ सबले साथीहरूले सोध्यो प्रेसकोहरूले पनि सोध्यो, होइन तपाईँले नाम भन्नु भएन त भन्नुभयो, मैले चाहिँ त्यति बेला सायद अब तपाईँहरूले अरूलाई सोधेर अरू नेताहरूले भन्छ कि भने कसैले भनेर र म भनिराख्दिउँ, कालिम्पोङमा काम पाउने मोहम्मद जहाँगिर, धनञ्जय रोय, असीम रोय, पिन्टु पाल, शुभङ्कर रोय, मोहम्मद जहाँगिर, साहेब हुसेन, तपस रोय, तपस रे र स्वाभिमान मण्डल, र यसरी कालिम्पोङमा नि पायो, दार्जिलिङमा त्यसरी, मिरिकमा सोलोमणि मण्डल, अनिकेत बोस, मनान राइमन, तपाईँ गरेको हामीले दिनै पछि अर्कालाई भोट हालेर जिताएको छ कसको लागि जब हाम्रो छोराछोरीले यहाँ कहीँ काम पाउँदैन? ल आज मैले सब दार्जिलिङमा कस कसले पाएँ, खरसाङमा कस कसले पाएँ, मिरिकमा कसले पाएँ, खरसाङमा कसले पाएँ? ल म चाहन्छु अब चाहिँ सिपिएम पार्टीले नाम उजागर गरिदियो, अस्ति हामी गरिदिउँ भनेको थियौँ, यसरी फुड एन्ड सप्लाईमा यत्रो भ्याकेन्सी हुँदा एकजना तपाईँ र हाम्रो मान्छेले पाएन अब के हुन्छ? अझै पनि एकाअर्कासँग तानातानी गर्नु, एकाअर्काले नराम्रो भन्नु, एमएलए होस्, एमपी होस्, सभासद होस्, चेयरमेन होस्, जिटिएका चेयरमेन होस्, हामी सबै मिलेर सरकारसँग भन्नु सकौँ, हाम्रो दुःख बुताउनु सकौँ, हाम्रो पनि छोराछोरी आँगनमा बेकारी हुँदैछ, हाम्रो छोराछोरी घर आँगन छोडेर बाहिरिनु पर्दैछ, छोरीहरू जम्मै बाहिरतिर, छोराहरू सबै बाहिरतिर, घरमा बुढा आमा बाउ बसेको छ, पानी दिने मान्छे छैन, यो सालको विकट परिस्थितिमा जति तपाईँ र हामी जागेन, एकाअर्का खुट्टा तानातान गऱ्यो, एकाअर्काले नराम्रो भनिबस्यो, एकाअर्कासँग जेलिस गरिबस्यो भने त्यो ठिक हुँदैन, हाम्रो जातिको उन्नति हुँदैन, यो ठाउँको विकास हुँदैन। यसले गर्दा सिपिएम पार्टी आह्वान गर्छ
यस्तो प्रकारले ग्वार ग्वार ती बाहिरको मान्छे आएर तपाईँ र हाम्रो एकै जनाले नपाउँदा पनि कसैलाई तितो नटर्रो, अरू चुप लगाएर बसोस् भन्नु केही छैन। तर सिपिएम पार्टीको नातामा, गरिब खटी खाने शिक्षित बेरोजगारहरूको नातामा उनीहरूलाई हामी सपोर्ट गर्छौँ, उनीहरूको हक अधिकारको लागि हामी अगाडि आउँछौँ र यो कुरा आज हामी भन्दैछौँ। हामीले यहाँनिर कुनै कुरा आफ्नो पार्टीको बाटो सताएको होइन, एउटै कुरा हो, जबसम्म जनसाधारण अघि आउँदैन जनतामाथि यस्तै अन्याय अत्याचार बढ्दै जान्छ भन्ने कुरा सुझाव गर्दैछु।